अब मित्रहरू अब त्यो पालो आएको छ। आज अब हामी यस्तो व्यक्तिलाई सुन्न गइरहेका छौँ जो व्यक्तिले डिएक्सन भनेपछि मिडल इस्टमा उहाँकै नाम आउँछ नेपाली कम्युनिटीमा। धादिङको एउटा रमणीय गाउँमा जन्मिनुभएका आज अब आउने हाम्रा अतिथि नेपालमै केही गर्नुपर्छ, प्रवासमा जाने होइन। हामी जस्तो युवा, हामी जस्तो पढे लेखेका युवाले नेपालमै केही गर्नुपर्छ भनेर नेपालमा धेरै कामहरू गर्न खोज्नुभयो र धेरै कामहरू गर्नु पनि भयो। धेरै काम गर्दै गर्दाखेरि हाम्रो नेपालको परिस्थिति र त्यति बेला उहाँको उमेरमा नेपाल एउटा आफैमा गृह युद्धको चपेटामा परिरहेको थियो। नेपालमा धेरै काम गर्छु भनेर खोज्दै गर्दाखेरि, नेपालमै बसेर सेटल हुन्छु भनेर भन्दै गर्दाखेरि नेपालको माहौलले उहाँलाई नेपालमा काम गर्ने अवसर मिलेन र उहाँ प्रवास आउनुभयो। भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात। जो व्यक्तिले इतिहास रच्न चाहन्छ, जो व्यक्तिले इतिहास रच्छ, त्यो व्यक्तिले हमेसा त्यही काम खोजिरहेको हुन्छ जुन कामबाट उसको इतिहास रचिन सकोस्। जब उहाँ 2003मा युएईमा आउनुभयो, उहाँसँग बसेर हामी कुरा गर्दै गर्दाखेरि एजेन्सी जसले युएईमा मानिस पठाउने काम गर्छ उसले तपाईँ त यो फर्किने उमेरमा अब जाँदै हुनुहुन्छ भनेर व्यङ्ग्य हान्थ्यो मलाई भनेर उहाँले भन्नु भएको थियो हामीलाई। मित्रहरू, जब उहाँ युएई आउनुभयो, युएई आइसकेपछि पनि उहाँले धेरै त्यस्तो काम गर्ने प्रयत्न गर्नुभयो जुन कामले उहाँको जीवन स्तर उस्कियोस्, जुन कामले उहाँ एक सफल व्यक्ति बन्न सक्नुहुनेछ। तर धेरै ठाउँमा उहाँले हात हाल्नुभयो, धेरै काम पनि गर्नुभयो। त्यति गर्दा गर्दै पनि उहाँले असफलता हासिल पार्नुभयो। भनिन्छ नि, हरेक सफलताको पछाडि एउटा असफलता लुकेको हुन्छ भनेर। त्यति गर्दै गर्दै जब उहाँ अगाडि बढिराख्नु भएको थियो अनि उहाँले 2004मा डिएक्सन प्लेटफर्म, डिएक्सन जस्तो गरिमामय प्लेटफर्म प्राप्त गर्नुभयो। जब उहाँले डिएक्सन जस्तो गरिमामय प्लेटफर्म हासिल गर्नुभयो तब उहाँलाई फिल भयो कि मैले जे गर्न सक्छु यही प्लेटफर्मबाट गर्न सक्छु भनेर उहाँ कमिटमेन्ट गरेर कमिटेडका साथमा काम गर्न सुरु गर्नुभयो र त आज उहाँलाई मध्यपूर्वकै ध्रुवतारा भनेर हामीले भनिन्छ। डिएक्सन मिडल इस्टमा मात्रै नभएर, डिएक्सन मिडल इस्टको मात्रै ध्रुवतारा नभएर उहाँ अहिले यति बेला संसारभरिकै डिएक्सन परिवारको सबैभन्दा एक सफल र असल व्यक्तिको रूपमा पनि अगाडि आइसक्नु भएको छ। मित्रहरू, उहाँले विशेष गरी युवाहरूलाई इम्पावर गर्नको लागि, उहाँले विशेष गरी हामी जस्ता युवाहरूलाई अगाडि बढाउनको लागि अहोरात्र खटिएर काम गरिराख्नु भएको छ। उहाँको यो काम गराई, उहाँको यो सफलतालाई देखेर डाइरेक्ट सेलिङ एसोसिएसनले हरेक वर्ष प्रकाशित गर्ने म्यागजिन जसलाई अपटिनर भनेर भनिन्छ, त्यस अपटिनरमा आफ्नो फोटोसहित इन्टरभ्यू छपाउन सफल आजका आदरणीय व्यक्तित्व, आजका स्पिकर हामीसँग हुनुहुन्छ। मित्रहरू, युवाले नै इम्पावर गर्नुपर्छ भनेर धेरै दिन युवाहरूलाई इम्पावर गर्नको लागि मेहनत गर्ने नेपाली एक मोटिभेसनल ट्रेनर, बिजनेस कोच र उहाँले पहिलोचोटि युएईमा लाइफ चेन्जिङ लाइफ कोच दिएर म जस्ता धेरै युवाहरूलाई एक सफल बनाइ पनि सक्नु भएको छ। र उहाँले एसिसी जस्तो गरिमामय एउटा कोर्स डिजाइन हो, त्यो कोर्स डिजाइनमा आफूले ट्रेनिङ दिएर धेरै व्यक्तिहरूको जीवन पनि परिवर्तन गरिसक्नु भएको छ। आजका अतिथि, आजका स्पिकर धेरै युवाहरूलाई ठाउँ ठाउँमा हजारौं लाखौं ट्रेनिङहरू दिएर धेरै युवाहरूलाई इम्पावर गरिसक्नु भएको छ। र साथसाथै उहाँले नेपालमा डाइरेक्ट सेलिङ जस्तो गरिमामय इन्डस्ट्रीलाई स्थापना गर्न पर्छ भनेर डाइरेक्ट सेलिङलाई नेपालमा स्थापना गराउनको लागि उहाँले अहोरात्र खटिएर मेहनत गरेर ती धेरै युवाहरू जसले नेपालमा डाइरेक्ट सेलिङलाई स्थापना गर्नुपर्छ भनेर हिँडेका युवाहरूलाई सपोर्ट गर्दै उहाँले धेरै मेहनत गरेर आज उहाँ लगायत धेरै डिएक्सनका ती साथीभाइहरूको नेतृत्वले गर्दाखेरि नेपालमा अब डिएक्सन स्थापना हुन गइरहेको छ। मित्रहरू, ढिला नगरिकन नेपालकै सबैभन्दा टप अर्नर मध्येको एक, मध्यपूर्वका ध्रुवतारा, युवाहरूको लागि काम गर्ने मोटिभेसन स्पिकर, ट्रेनर, बिजनेस कोच, क्राउन डायमन्ड श्री भानुभक्त धमलालाई म आजको कार्यक्रममा निमन्त्रण गर्न चाहन्छु। भानु सर, हजुरलाई स्वागत छ। सर, भानु सर, मेरो आवाज आएको छ? हेलो, धन्यवाद राम सर, मेरो आवाज सुन्नु भएको छ अहिले? हजुर हजुर, एकदम क्लियर आएको छ सर।
हजुर, धन्यवाद हजुरलाई र सम्पूर्ण साथीहरू जो यसमा पार्टिसिपेट गर्नु भएको छ। आज हाम्रो फर्स्ट डिजिटल नेपाली कन्फरेन्स भनेर, वास्तवमा यो फर्स्ट डिजिटल नेपाली कन्फरेन्स त होइन, फर्स्ट डिजिटल त हामीले 2-3 महिना अगाडि नै एकचोटि क्याम्प गरिसकेका छौँ नेपाली भाषामा, तर मिडल इस्टले चाहिँ अर्गनाइज गरेको चाहिँ यो फर्स्ट भन्नुपर्छ। सम्पूर्ण साथीहरू जसले यसमा चाहिँ पार्टिसिपेट गर्नु भएको छ, जति साथीहरूले इनिसिएटिभ लिनुभयो यो प्रोग्राम कन्डक्ट गर्नको लागि, स्पेसली डिएक्सन मिडल इस्ट म्यानेजमेन्ट लेको इनिसिएटिभमा हुन गइरहेको सञ्चालन भइरहेको यो डिजिटल क्याम्प, त्यसमा सम्पूर्ण हाम्रा साथीहरू जसले चाहिँ यो बिजनेसलाई आफूले गर्ने मात्रै होइन, सम्पूर्ण अन्य साथीहरूलाई पनि सहयोग गर्दै गर्नुपर्छ भन्ने भावना राख्ने साथीहरूले जुन किसिमले, जसरी हाम्रो राम सर भए, त्यसपछि गएर हाम्रो प्यानलिस्टहरू, सबै साथीहरूले यसलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्नको लागि आफ्नो पार्टिसिपेसन जनाइराख्नु भएको छ। उहाँहरू सबै र यसमा चाहिँ उपस्थित हुने सबै साथीहरूलाई म भानुभक्त धमला काठमाडौँदेखि सबैलाई हार्दिक नमन गर्न चाहन्छु र गुड मर्निङ भन्न चाहन्छु। ढिलो नगरिकन म तपाईहरूको यो आजको यो एउटा मैले पाएको समय जुन चाहिँ यसलाई युटिलाइज गर्नको लागि गइरहेको छु। धेरै समयदेखि तपाईहरू सायद बसिराख्नु भएको छ, अप्ठ्यारो पनि भयो होला, सायद तपाईहरूको अलिकति एनर्जी पनि लेस भएको छ कि, यसलाई मध्यनजर गर्दै सबैभन्दा पहिला चाहिँ म तपाईहरूलाई घरमै बसी गर्न मिल्ने किसिमको एक किसिमको एक्सर्साइज गर्न सके त हामीले एक्सर्साइज गरेको राम्रो हो, तर डिएक्सनको कफी पिउनु नै एक किसिमको एक्सर्साइज भन्दा पनि मोर बेनिफिट हामीले पाइन्छ भन्ने कुरा त हामीले डाक्टर लिमबाट बार सुनिराखेकै कुरा हो। तैपनि यो एक्सर्साइज गर्नु भनेको राम्रै कुरा हो, तर अब त्यति टाइम भएर अरू ठाउँमा जान नसक्ने साथीहरूलाई पनि, र विशेष गरी यस्तो मिटिङहरूमा बसिराख्दाखेरिको बेलामा हामीलाई हल्का एक्सर्साइज हुनको लागि हामीले आफैले हातको एक्सर्साइज गर्नेबाट म तपाईहरुलाई सुरुवात गर्न चाहे। हातको एक्सर्साइज गर्ने भएको भएर मैले सबभन्दा पहिला त्यो घडीलाई पुकार्नु पर्यो, किनभनेदेखि यो हात र खुट्टाका जुन पैताला हुन्छ, खुट्टाको पैताला र हातको हत्केला जुन छ हाम्रो, यसमा चाहिँ हाम्रो शरीरका सम्पूर्ण यो नर्भस सिस्टमका चाहिँ पोइन्टहरू चाहिँ एन्ड भएका हुन्छन् रे। सबैभन्दा पहिला तपाईहरुसँग हामीसँग थुप्रै किसिमका प्रडक्टहरू छन्। यो मध्ये मसँग अहिले अगाडि भइरहेको यो ह्यान्ड एन्ड बडी लोसन चाहिँ मैले यो मसाज गर्नलाई सजिलो होस् भन्नको लागि यसलाई चाहिँ युज गरेँ। हाम्रो मसाज अयल हुन सक्छ, कोकोनट अयल हुन सक्छ, हामीसँग कुनै पनि अयल छ भने यसलाई जेन्टली तपाईहरुले यसलाई चाहिँ हातमा यसो रब गर्नुभयो भने हाम्रो यो गर्न लागिरहेको चाहिँ एक्सर्साइजलाई यसले चाहिँ सहज गर्दछ। राम सर मेरो हातलाई देखिराख्नु भएको छ? हजुर सर। हजुर, मेरो आवाज राम्रै सुनिएको छ कि के छ? एकदम क्लियर छ सर, एकदम राम्रो छ सर आवाज। ओके, हामीले भन्न गएको एक्सर्साइज चाहिँ के छ भने हातको एक्सर्साइज हो, जसले यो एक्सर्साइज गरिरहन्छ आफ्नो चाहिँ टोटल बडीको चाहिँ एउटा के भन्छ त मसाज भइरहेकै हुन्छ र साथसाथै इम्युन पावरलाई इन्हान्स गर्नलाई यसले पनि मद्दत गर्छ। सो हाम्रो अलिकति हल्का यो चाहिँ ह्यान्ड एन्ड बडी लोसन लगाइसकिसकेपछि पहिला सबभन्दा पहिला तपाईँले के गर्नु होला, यो हात माथि यसरी यसलाई पिट्ने, कति सक्नुहुन्छ यसरी पिट्ने, सहन सक्ने किसिमले, त्यस्तै गरेर यतापट्टि पिट्ने सहन। तपाईँहरू सबैले अहिले गर्नुहोस्, तपाईँहरूलाई अहिले भर्खरै एउटा डिफ्रेन्ट फिलिङ चाहिँ अहिले भर्खरै हुन्छ। यसरी पिट्ने, त्यसपछि गएर त्यो 10, 15, 20 पटकसम्म यसरी पिटिसकिसकेपछि तपाईँको हत्केलालाई तपाईँको यो बक्सिङले यसरी हान्ने, कति तपाईँले हान्न सक्नुहुन्छ र कति सहन सक्नुहुन्छ त्यो किसिमले हान्ने। यता हानिसकिसकेपछि होइन सर, तपाईँले कुइनाले हान्दै हुनुहुन्छ, मुड्की पारेर हत्केलामा हान्ने। ए हजुर हो, त्यसरी मुड्की पारेर हत्केलामा हान्ने, यता हान्ने, यता हान्ने, यता हान्ने, फेरि यता हान्ने, यता हान्ने, यता हान्ने। अनि त्यसपछि गएर यो हातको चाहिँ यो थप्पडी बजाउने त हामी सबैलाई थाहा छ, भएकै कुरा हो। यो थप्पडीमा पनि एडेड अरू पनि एक्सर्साइज भएको भएर यसले सम्पूर्ण अझै अरू पनि एक्सर्साइजको काम गर्छ। थप्पडी बजाउने कसरी त, सबै यो औँलाहरू हातकेलाहरू जोडिने किसिमले यसरी यसरी। अब हामी मिटिङमा छौँ भने यो थप्पडी बजाउनु जति पनि भयो,
कारण यसलाई चाहिँ सहन सक्ने किसिमले यसलाई यसरी त्यसपछि गएर यो औँला भित्र यसरी छिराएर यसमा रब गर्ने अघि यो बडी लोसन लगाएको चाहिँ यहाँनिर चाहिँ बेनिफिट हामीलाई थाहा हुन्छ यदि यस्तो केही चिज लगाइएन भने अलिकति खस्रो खस्रो हुन सक्छ र यसलाई बेसरी यो औँलाको कापमा यसरी चाहिँ रब गर्ने यसरी रब गर्ने त्यसपछि गएर तपाईले यसलाई यो हाम्रो जोइन्ट छ नि यहाँनिर यो हात र पाखुराको जोइन्ट यसलाई चाहिँ यस्तो सर्कल हातको यस्तो औँलाको सर्कल बनाएर यसले चाहिँ यस्तो गर्ने राम्रोसँग देख्नु भएको छ हातलाई तपाईले यो नारीको यो जुन जोइन्ट छ नि जोइन्टमा चाहिँ यस्तो सर्कल बनाएर यसलाई यसरी सर्कुलर मोसनमा रब गर्ने त्यसरी हैन सर तपाईले अर्कै देखिरहनु भएको छ जस्तो छ तपाईको यो नारी कहाँ छामिन्छ हो नारीमा चाहिँ गोलो बनाउनु छ हातले औँलाले यसरी अनि यसलाई रब गर्ने यसरी राउन्ड किसिमले चाहिँ यसलाई चाहिँ रब गर्ने अब त्यसपछिको अर्को भनेको तपाईको यो हाम्रो हत्केलालाई यस्तो सिधा पार्ने माथि हत्केलालाई यसरी सिधा माथि पारेर यो साइडबाट यसरी हान्ने यो छ नि हत्केलाको यस्तो यसरी हान्ने त्यसपछि फेरि त्यस्तै गरेर यो हत्केलाको यहाँनिरको जोइन्ट यसलाई पनि हान्ने यसरी हान्ने 10 कति सहन सक्नुहुन्छ यो चाहिँ अलिकति दुख्ने खालको हुन सक्छ यसरी तपाईले यो एक्सरसाइजलाई कमसेकम 10 चोटि 15 चोटि यदि अहिले भर्खरै पनि तपाईले गर्नु भएको भएदेखि तपाईले अवश्य पनि एक किसिमको अघि लागिरहेको थकाइलाई पनि हराएको टाइपको र अलिकति रिफ्रेश चाहिँ तपाईले अवश्य पनि फिल गरेको हुन सक्छ यो चाहिँ अब घरमै बसी हुन सक्ने कारणले गर्दाखेरि यहाँले बेलुका आफूलाई अलिकति रिभाइज टाइम पाएको बेलामा यसरी चाहिँ एक्सरसाइज गरिराख्नु भनेको तपाईँ हाम्रो लागि बेनिफिसियल हुन सक्छ त यो एक्सरसाइजको सँगै म तपाईहरुसँग फेरि मेरो आजको यो प्रेजेन्टेसनको तर्फ म जानतिर लागे मेरो आज प्रेजेन्टेसनको टपिक छ टेकिङ योर बिजनेस भने टेकिङ योर डिएक्सन बिजनेस टु द नेक्स्ट लेभल भनेर जुन चाहिँ बिजनेस हाम्रो भइरहेको छ त्यो भन्दा अर्को लेभलमा यसलाई कसरी लैजाने भन्ने चाहिँ वास्तवमा यसको चाहिँ आशय हो बिजनेस त हामीले गरेको वास्तवमा धेरै समयदेखि बिजनेस गरिराखेका छौं युएई मा र नेपालमा सँगै जस्तो बेलामा चाहिँ डिएक्सन बिजनेस इन्ट्रोड्युस भएको हो सन् 2002 मा त्यही बेलादेखि नेपालमा पनि र युएई बाट पनि एक्सपान्ड भएर फेरि युएई का थुप्रै चाहिँ अन्य पनि कन्ट्रीहरुमा यो बिजनेसहरु चाहिँ जान थाल्यो भनेको मतलब त्यति लामो पिरियडदेखि चाहिँ हामी डिएक्सन बिजनेस गर्दै छौं भने यो लामो समयदेखि डिएक्सन बिजनेस गरिरहेका पहिलाका लिडरहरुको अहिलेको अवस्था हेर्ने हो भनेदेखि कतिपय साथीहरुले त राम्रै प्रगति गर्नु भएको छ ठीक छ तर मैले के नोटिस गरेको छु भनेदेखि कयौं साथीहरुले जुन किसिमको इन्कम पहिला पाइराख्नु भएको थियो त्यही किसिमको इन्कम चाहिँ अहिले पनि पाइरहेको टिम त बढिराखेकै छ होला अवश्य पनि बढेकै छ टिम चाहिँ बढिराखेकै छ र अलि सिनियर लिडरहरुको चाहिँ इन्कम पहिला जस्तो थियो अहिले पनि त्यस्तै भएको कारणले गर्दाखेरि मैले चाहिँ यो आज नयाँ साथीहरुलाई भन्दा पनि पुराना साथीहरुले जो चाहिँ लिडरशिप क्वालिटी ल्याइसक्नु भएको छ एक किसिमको एउटा टिम बनिसकेको छ एक किसिमको रेगुलर इन्कमको सोर्स डिएक्सनबाट बनिसकेको छ त्यस्ता साथीहरुलाई चाहिँ केही कुरा भन्नु पर्यो भन्ने उद्देश्यले चाहिँ यो सब्जेक्ट चाहिँ मैले चुज गरेको हुँ आशा लाग्छ म तपाईहरुले चाहिँ यसलाई ध्यान दिएर विचार गर्नु होला यो चाहिँ कुनै एक किसिमको कुनै चाहिँ एउटा मोटिभेसनल टाइपको चाहिँ स्पीच नभएर यो चाहिँ एक किसिमको हामीले कसरी काम गर्ने कसरी काम गरेर कुनै एउटा फरक किसिमको चाहिँ परफर्मेन्स हामीले ल्याउन सकिन्छ भन्ने खालको आइडिया तपाईहरुलाई हुन सक्छ पूर्ववक्ता साथीहरुले यस्तो मिटिङबाट त खास केही हुन्न भन्ने कुरा गर्नुभयो त्यो कुरालाई त म मान्दिन हैन भनेदेखि त अब यो कोभिडको बेला के बेला त बिजनेस नहुनु पर्ने अहिले भइराखेको बिजनेस भनेको त यही सोशल मिडियाको थ्रुबाट ट्रेनिङहरु प्रेजेन्टेसनहरु यही कुराहरु भइराखेका कारणले गर्दाखेरि नै बिजनेस भइराखेको छ र यो वास्तवमा यसलाई चाहिँ अब अझै यसलाई चाहिँ हामीले राम्रोसँग एक्सेप्ट गरेर यस्तै किसिमका प्रोग्रामहरु जहाँ चाहिँ खाली
मोटिभेसन मात्रै भन्दा पनि आइडिया हुने खालको चाहिँ हामीले यदि कसैलाई पस्कन सक्यौँ हाम्रा पार्टिसिपेन्ट्सहरूलाई भने त्यो आइडियालाई इम्प्लिमेन्ट गरेर उहाँहरूले पनि अवश्य पनि बिजनेसलाई अगाडि बढाउन सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दछ। सबैभन्दा पहिला मैले अघि नै भनिहालेँ, यो चाहिँ नयाँ साथीहरूलाई भन्दा पनि पुराना साथीहरू जो एक किसिमको टिम डेभलप भइसकेको छ तर एक ठाउँमा अड्किराख्नु भएको छ, त्यहाँ समथिङ प्रब्लम त छ अवश्य पनि हैन, त्यसलाई रेक्टिफाई गर्नको लागि चाहिँ आवश्यक पर्ने कुराहरू चाहिँ यो आजको मेरो चाहिँ यो सब्जेक्टमा टपिकमा चाहिँ इन्क्लुड भएका केही स्लाइडहरू छन्। चिन्ता मान्नु पर्दैन सबैजनाले, इन्क्लुडिङ हाम्रो राम सर। म समयभन्दा पहिला नै यो प्रेजेन्टेसनलाई खत्म गर्ने कोसिस गर्नेछु। त मैले अगाडि बढ्न चाहे सबैभन्दा पहिला हाम्रो यो बिजनेसलाई अर्को लेभलमा लैजाने भन्ने कुरा जब हामी गरिन्छ त्यसमा चाहिँ एक किसिमको एउटा सम्झिन सजिलो हुने किसिमको एउटा फर्मुला छ, त्यसलाई चाहिँ सर्टको फर्मुला भनेर भनिन्छ। अब त्यो फर्मुला के हो, त्यो फर्मुला अनुसार हामी जाँदाखेरि के हुन्छ भन्ने विषयमा हामी कुरा गरौँ। अब यसको चाहिँ सर्ट भनेपछि सर्ट एनालाइसिस भनेपछि हाम्रो फ्याब एनालाइसिस त पहिला थियो, त्यो हामीले चाहिँ हाम्रो लाइफ चेन्जिङ ट्रेनिङहरुमा कति ट्रेनिङहरुमा चाहिँ हामीले गर्ने गर्यौं। यो चाहिँ बिजनेसको लागि सर्ट एनालाइसिस भनेको चाहिँ स्ट्रेन्थ, विकनेस, अपर्चुनिटी र थ्रेटको बारेमा चाहिँ यसमा कुरा हुन्छ। अब हरेक मान्छेको केही न केही स्ट्रेन्थ अवश्य पनि हुन्छ, अर्थात् तपाईँ हामी सबै एउटै अर्गनाइजेसन एउटै प्लेटफर्ममा जुडेका छौं भनेदेखि डिएक्सनको जुन स्ट्रेन्थ छ त्यो पनि तपाईँ हाम्रो स्ट्रेन्थ हो हैन। अब विकनेस भनेपछि यदि डिएक्सनको विकनेस भएको भए त्यसलाई पनि मान्न हुन्थ्यो, डिएक्सनको खासै विकनेस भएको जस्तो हामीले देखिँदैन। अब विकनेस यदि तपाईँ हामीमा छ भने तपाईँ हामीमा छ। ल अपर्चुनिटी भन्ने भने तपाईँ हामी सबै जो यो बिजनेसमा जोडिन्छौँ सबैलाई चाहिँ इक्वल अपर्चुनिटी चाहिँ डिएक्सनले दिएको छ। अब थ्रेट भन्ने कुरा चाहिँ कस्तो भनेदेखि सायद अरू बिजनेसमा भएको जस्तो थ्रेट डिएक्सनमा पनि होला कि भन्ने कुरा हो, तर हामीले यसरी यसलाई चाहिँ अलिकति सर्फेसली यदि हेरियो भनेदेखि डिएक्सनमा त्यस्तो थ्रेट चाहिँ हामीले त भेटिँदैन, तैपनि त्यसको विषयमा पनि कुरा गरौँला। यो सर्ट एनालाइसिसलाई हामीले अगाडि आफ्नो अर्गनाइजेसनमा चाहिँ चलाउनको लागि सबैभन्दा पहिला हामीले के गर्नु पर्यो त भनेदेखि हाम्रा साथीभाइहरू जो त्यो पनि नयाँ हैनन् है, त्यो पनि अलिकति एउटा लेभलमा पुगेको, जस्तो मानिलिनु स्टार रुबी भए स्टारै एजेन्टसँग पनि साथ लिन सकिन्छ, अनि डायमन्ड भयो त्योभन्दा सिनियर मान्छेहरू, उहाँहरूलाई चाहिँ तपाईँ हामीले बोलाउनु पर्यो पहिला। अनि बोलाएर किन बोलाउने त छलफल गर्ने, के त यही एनालाइसिस गर्नको लागि छलफल गर्ने। अब यो एनालाइसिसमा चाहिँ हामीले चाहिँ कुरा गर्नु पर्दाखेरि हामीले कस्ता कस्ता किसिमका कुराहरू गर्न सकिन्छ भनेदेखि जब हामी स्ट्रेन्थको बारेमा कुरा गर्छौँ, स्ट्रेन्थ भनेको आर यु एबल टु डेलिभर मेसेज अफ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस भन्ने कुरा हामी छलफल गर्ने। छलफल कसरी त हामीले मेसेजलाई डेलिभरी गर्न सक्छौँ कि सक्दैनौँ त भने वास्तवमा सक्छौँ सबै मान्छे। हामीले त के पनि देखेका छौँ भनेदेखि बोली वाक्य पनि नचल्ने मान्छेले पनि डिएक्सनमा चाहिँ प्रगति गरेको देखेका छौँ। तर त्यसको दाँजोमा त तपाईँ हामी त अलिक फरक किसिमका छौँ भनेको मतलब हामीले बोल्न सक्छौँ, एटलिस्ट बोल्न सक्छौँ, सुनेको कुरालाई कपी गर्न सक्छौँ, त्यसलाई चाहिँ मेसेजलाई चाहिँ हामी डेलिभरी गर्न सक्छौँ। त्यो हाम्रो के हो त सबैभन्दा पहिलो स्ट्रेन्थ हो। आर यु एबल टु प्रेजेन्ट इट फिजिकल्ली डिजिटल्ली भनेको चाहिँ जुन सुनेको आफूले चाहिँ जानेको कुरालाई अब प्रेजेन्ट गर्न सकिन्छ त, फिजिकल्ली होस् चाहे अहिले जस्तो यो डिजिटल्ली होस्, त्यो गर्न सकिन्छ। यदि सकिन्छ भने त्यो हाम्रो स्ट्रेन्थ हो। डु यु हेभ सर्कल अफ इन्फ्लुएन्स पिपुल? हरेक मान्छेको हामीले बार बार भनिन्छ यो दुनियाँमा 250 को हाराहारीमा चाहिँ सर्कल अफ इन्फ्लुएन्सका पिपुल हुन्छन् रे भनेपछि अवश्य पनि हरेक मान्छेको चाहिँ त्यो सर्कल अफ इन्फ्लुएन्सका पिपुल छन्। अब त्यो पनि हाम्रो के हो त स्ट्रेन्थ हो, किनभने यो बिजनेसको प्रारम्भमा हामीले त्यही सर्कल अफ इन्फ्लुएन्सका पिपुलहरूबाट चाहिँ बिस्तारै हाम्रो बिजनेसलाई अगाडि बढाउँछौँ। जब त्यो सर्कल अफ इन्फ्लुएन्सका पिपुलहरू चाहिँ सिद्धिन्छन्, जुनलाई चाहिँ हामीले हट प्रोस्पेक्ट भनेर पनि भन्छौँ, त्यो सिद्धिसकेपछि अब बिस्तारै हामी कोल्ड प्रोस्पेक्टतिर प्रस्थान गर्छौँ। अब त्यसको लागि तबसम्म त हामीले धेरै कुरा जानिसकेका हुन्छौँ, धेरै ट्रेनिङ प्रेजेन्टेसनहरूमा पार्टिसिपेट गरेर आफूलाई तिकारिसकेका हुन्छौँ। अब हामीले यसलाई चाहिँ फेरि अगाडि बढाउनलाई अर्थात् त्यो कोल्ड मार्केट जुन चाहिँ अथाह छ
त्यो मार्केटमा चाहिँ हामी जान सक्छौँ। त्यस कारणले गर्दाखेरि सर्कल अफ इन्फ्लुएन्सको पिपल पनि छन्, त्यस कारण त्यो हाम्रो आफ्नो स्ट्रेन्थ हो। डु यु हेभ इन्टरनेट एक्सेस एन्ड कम्युनिकेसन स्किल? अब इन्टरनेट एक्सेस भनेपछि त आजकल त अब जहाँसुकै यो संसारको कुना कुनामा भइसकेको छ भनेदेखि यो सबसँग चाहिँ आम भइसकेको छ, त्यो पनि हाम्रो स्ट्रेन्थ हो। साथसाथै हाम्रो कम्युनिकेसन स्किल भनेपछि कम्युनिकेसन स्किलमा चाहिँ ल्याङ्ग्वेजदेखि लिएर गएर तपाईँ हामीले चाहिँ कसरी मान्छेहरूसित कम्युनिकेट गर्छौँ, हाम्रो बडी ल्याङ्ग्वेजदेखि लिएर गएर हाम्रा मेबी हाम्रो चाहिँ के भन्छ त ल्याङ्ग्वेजको पनि त्यसमा कुरा हुनसक्छ भने अब जरुरी छैन सबका सब ल्याङ्ग्वेज जान्नुपर्छ अथवा इङ्ग्लिसै जान्नुपर्छ, जरुरी छैन, सके राम्रो, नभए पनि आफ्नो ल्याङ्ग्वेजमा मातृभाषामा चाहिँ हामीले त्यसलाई कम्युनिकेसन गर्न सकिन्छ भनेदेखि त्यो हाम्रो स्ट्रेन्थ हो। भनेपछि यहाँ हामीले चाहिँ के देखिन्छ भनेदेखि पोइन्ट आउट गरेको त्यो 4वटा 5वटा पोइन्ट भने हाम्रो यो बिजनेसको लागि आवश्यक पर्ने कुराहरू। हाम्रो आवश्यक पर्ने कुराहरू भनेको के हो त? हामीले मेसेजलाई डेलिभरी गर्नुपर्छ अथवा हामीले चाहिँ फिजिकल्ली अथवा डिजिटली त्यो चाहिँ प्रेजेन्टेसन गर्नुपर्ने हुनसक्छ, ट्रेनिङ मोटिभेसन यी सारा कुराहरू गर्नुपर्ने हुनसक्छ। अनि हाम्रो चाहिँ टिम चाहिँ बढाउनको लागि सर्कल अफ इन्फ्लुएन्सका पिपलहरूसँग हामीले चाहिँ बात गर्नुपर्ने हुनसक्छ। त्यसपछि हामीसँग इन्टरनेट एक्सेस र कम्युनिकेसन स्किलको जरुरत पर्दछ, जुन चाहिँ एकदम मामुली कुराहरू हुन्, त्यो चाहिँ हाम्रो बिजनेसको लागि स्ट्रेन्थ। साथसाथै अब हामी जोडिएको कम्पनी जुन चाहिँ आर यु एसोसिएटेड विथ स्ट्रङ कम्पनी विच इज सेलिङ प्रडक्ट्स वर्ल्ड वाइड, जुन कम्पनीसँग तपाईँ हामी जोडिएका छौँ त्यसले चाहिँ संसारभरि, किनभने त मार्केट त एउटा कन्ट्री 2टा कन्ट्री भन्दा संसारभरि भयो भने झन् धेरै मार्केट गर्ने अवसर पाइयो नि त हामीले। संसारभरि त्यो मार्केट छ त, अपरेसन छ भन्दाखेरि यदि तपाईँहरूले यदि कसैले महसुस गर्नुभएको छ भने छ संसारभरि त्यो अपर्च्युनिटी अथवा त्यो स्ट्रेन्थ हाम्रो कम्पनीको चाहिँ प्रडक्टहरू मोबिलाइज भइराखेकै छ, त्यो हाम्रो कम्पनीको स्ट्रेन्थ हो। त्यस्तै गरेर आर दिस प्रडक्ट्स हेल्थ ओरिएन्टेड? किनभने हेल्थ ओरिएन्टेड प्रडक्टको चाहिँ माग हुन्छ मान्छेलाई, किनभने अरू चिजमा मान्छेले कम्प्रोमाइज गर्न सक्छ। यो कोट पुरानै भए पनि लगाइदिउँ भन्न सक्न सक्छ, मान्छेको जब हार्ट पुरानो हुन्छ त्यही हार्ट लिएर बसौँ भन्ने चाहिँ मान्छेको सोचाइ हुँदैन। सकेर होस् नसकेर होस् जसरी पनि उसले त्यसलाई कस्तो किसिमको ट्रिटमेन्ट चाहिन्छ त्यो ट्रिटमेन्ट गर्नतिर मान्छे तयार हुन्छ। र त्यसले गर्दाखेरि हेल्थमा कम्प्रोमाइज गर्दैन। यदि संसारभरि अपरेट भएको कम्पनी जसको चाहिँ हेल्थ ओरिएन्टेड प्रडक्ट छ र त्यो पनि डेली कन्ज्युमेबल प्रडक्ट छ र त्यो पनि के भन्छ त मान्छेलाई युनिक खालको चाहिँ बेनिफिट, हेल्थ बेनिफिट त्यसमा चाहिँ छ भनेदेखि त्यो चाहिँ एकदमै झन् राम्रो स्ट्रेन्थ हो र त्यो स्ट्रेन्थ चाहिँ हाम्रो कम्पनीले दिएको सबैलाई त हामी सबैलाई छ। अनि त्यस्तै गरेर डज द कम्पनी हेज स्ट्रङ कम्पेन्सेसन प्लान? अहिलेसम्मको कुरा के छ हाम्रो डक्टर लिमकोबाट हामीले पहिल्यैदेखि सुनिराखेको भनेदेखि कम्पनीले चाहिँ अन टाइम पेमेन्ट गर्नेको लागि यो कम्पनी चाहिँ अहिलेसम्म चाहिँ रेकर्ड छ भनेर भनेको छ। किनभने तपाईँ हामी जसले यसमा मेहनत गरिन्छ त्यो मेहनतको एक्सपेक्टेसन जसले पनि गर्छ, त्यो टाइममा भएन भनेदेखि होइन, अथवा यो महिना गएको महिना गरेको यो महिना हामीले पाइएन भनेदेखि मान्छेहरूलाई अलिक कस्तो कस्तो नराम्रो लाग्ने अथवा उसको आफ्नो के भन्छ त एक्सपेन्डिचर चलाउनलाई पनि समस्या हुनसक्छ। त्यसकारण कम्पनी चाहिँ त्यस्तो स्ट्रङ कम्पेन्सेसन प्लान यो कम्पनीको छ, हर व्यक्तिले गर्न सक्ने। र बोनसको पे आउटको कुरा गर्ने हो भनेदेखि पे आउट चाहिँ अन टाइम यो कम्पनीले दिन्छ भने त्यो पनि एउटा कम्पनीको स्ट्रेन्थ हो। डज यो कम्पनी प्रोभाइड्स योर भन्छ यो ट्रेनिङ फ्रिक्वेन्टली? बार बार पटक पटक तपाईँ हामीलाई चाहिँ कम्पनीले के ट्रेनिङहरू प्रोभाइड गर्छ? यस, आज जुन भइरहेछ यो पनि के हो त कम्पनीको इनिसिएटिभमा, म्यानेजमेन्टको इनिसिएटिभमा यो किसिमको चाहिँ एउटा डिजिटल जुन कन्फरेन्स भइरहेको छ, यस्तै किसिमका ट्रेनिङहरू फिजिकल्ली हुँदाखेरि पनि हामीले प्रशस्तै अनुभव गरेको कुरा हो र डिजिटल्ली हुँदाखेरि पनि त्यो फ्रिक्वेन्टली भइरहेकै छ। यस, त्यो चाहिँ के हो त हरेक एमएलएम कम्पनीको दायित्वभित्र पर्दछ, त्यो गर्नुपर्ने काम हो। त्यो चिज हामीले गरिरहेको छ भन्दाखेरि यहाँ हामीले के गरेर देख्यौँ त भनेदेखि हाम्रो स्ट्रेन्थ चाहिँ तपाईँ हाम्रो आफ्नो प्लस कम्पनीको पनि हामीले जोड्ने हो भने हामी त सिङ्गल होइन डबल स्ट्रेन्थ भएका मान्छे छौँ भनेर चाहिँ भन्न मिल्छ। अब स्ट्रेन्थ सँगै अब विकनेसका फेरि अब कुरा गरौँ। अब विकनेसको कुरा गर्ने भने अब मान्छेको त अनेक किसिमका विकनेसेसहरू हुन्छन्, कसैको के होला कसैको के होला। ती बोलाइएका साथीहरूलाई हामीले चाहिँ
वास्तवमा तपाईँ हाम्रो चाहिँ विकनेस पनि के छ भनेर केलाउन जरुरी हुन्छ। र कतिपय मान्छेहरू उहाँको पर्टिकुलर विकनेस भन्दाखेरि अलिकति रिसाएको जस्तो पनि हामीले कतिपय ठाउँमा त्यस्तो पनि भेट्टायौँ। वास्तवमा त्यो होइन। जो मान्छेले तपाईँको विकनेस बताइदिन्छ त्यो मान्छे तपाईँको मित्र हो। जो मान्छे तपाईँको खालि बढाइ चढाइ मात्रै गरेर बस्छ त्यो मान्छे सायद शत्रु हुन सक्छ। त्यसकारण जसले तपाईँको विकनेस बताइदिन्छ, किनभने यो विकनेस भन्ने कुरा आफूलाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसो भएर यदि थाहा भएको भए ठिकै छ, नभएको भएदेखि कसैले त्यसलाई उजागर गरिदियो भनेदेखि हामीले त्यसलाई चाहिँ रेक्टिफाई गर्ने, त्यसलाई करेक्सन गर्ने चाहिँ मौका पाउँछौँ। त्यसकारण हामी ह्याप्पी हुनुपर्छ, न कि हामी त्योसँग रुष्ट हुने, अर्थात् मलाई त यसो पो भन्यो भन्ने खालको चाहिँ सोचाइ राख्ने त्यस्तो किसिमको चाहिँ गर्नु भएन। तपाईँ हामी आफै सोचौँ आफ्नो आफ्नो विकनेसेसहरू के छ अहिलेको लागि। तर तपाईँ हामीले यो सर्ट एनालाइसिस चाहिँ जब हाम्रो अर्गनाइजेसनभित्रका लिडरहरूसँग गर्छौँ त्यति बेला चाहिँ पर्टिकुलर एक तपाईँलाई थाहा पनि हुनसक्छ, उहाँ आफूलाई पनि थाहा हुनसक्छ। तपाईँ हामीले चाहिँ त्यसलाई चाहिँ डिग गर्नुपर्ने जरुरी हुन्छ, खोतलेर निकाल्ने। त्यसकारण जस्तो अब हामी केही यस्ता विकनेसेसहरूको केही लिस्ट आउट चाहिँ यहाँ गरिएको छ, त्यो यस्ता किसिमको मिटिङमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ भनेर। यदि तपाईँले चाहिँ 2 जना मान्छेलाई डेली प्रस्पेक्ट गर्नु भएको छैन, यदि गर्नु भएको छैन भनेदेखि उहाँको विकनेस भयो। कन्डक्ट मिटिङ इन योर ग्रुप, लास्ट विकमा अथवा विकली कतिवटा मिटिङ चाहिँ तपाईँले अर्गनाइज गर्नुहुन्न भनेदेखि त्यो तपाईँको विकनेस भयो। किनभनेदेखि हाम्रो बिजनेसलाई प्रस्पेक्टिङ गर्नु भनेको सास लिनु बराबर हो। मिटिङ कन्डक्ट गर्नु भनेको मान्छेलाई चाहिँ आइडियाहरू चाहिँ मतलब पेश गर्ने कुरा हो। त्यस्तै गरेर यु हेभ स्ट्रङ रिलेसनसिप विथ द डिस्ट्रिब्युटर त बनाइयो, तर उहाँलाई चाहिँ अब हामीले हेरचाह गर्न छोडेर भने मतलब प्रडक्ट युज गर्यो गरेन कस्तो लाग्यो उहाँलाई चाहिँ अब फेरि केही अरू किसिमको चाहिँ ट्रेनिङहरू जस्तो डिओपी टाइपका ट्रेनिङहरू, डिस्ट्रिब्युटर ओरिएन्टेसन प्रोग्राम टाइपको चाहिँ त्यस्तो किसिमको चाहिँ ट्रेनिङहरूको जरुरत छ कि भन्नेतिर सोच्नुभन्दा हामी खालि नयाँ मान्छेलाई चाहिँ खालि खोज्न मात्रै चाहिँ टाइम दिने र ती मान्छेलाई बनायो छोड्यो गर्दाखेरि त्यो कस्तो हुन्छ भनेदेखि भर्खरको जुन उम्रेको बिरुवा जसलाई चाहिँ किरा फट्याङ्ग्रा केहीले पनि खान सक्छ, पानी मलजल गर्नुपर्ने हुन्छ, त्यही नगरेको खण्डमा त्यो बिरुवा हुर्कन सक्दैन। त्यस्तै गरेर त्यो मरिगएको पनि हुन सक्छ। त्यसकारणले गर्दाखेरि तपाईको आफ्ना डिस्ट्रिब्युटरहरूसँग स्ट्रङ टाइपको एक किसिमको रिलेसनसिप छ कि छैन। यदि छैन भने तपाईको त्यो विकनेस भयो। यदि तपाईको जति मान्छेहरू तपाईले चाहिँ नयाँ हाल्नु भएको थियो ती मान्छेहरू ग्रो गरेन भने त्यो तपाईको विकनेस हो, उसको विकनेस होइन। तपाईँ हामीले के छ त रेस्पोन्सिबिलिटी लिनुपर्छ, अर्कालाई दोष दिने होइन। कतिपय ठाउँमा चाहिँ मान्छेहरूले फलानाले गरेन अर्थात् मैले यति मान्छे गरेँ कसैले गर्दैन, यस्तो किसिमको चाहिँ ब्लेम लगाउने कामहरू हुन्छ। यस्तो ब्लेम लगाएर काम छैन। यहाँ चाहिँ के त रेस्पोन्सिबिलिटी आफूले लिनुपर्ने हुन्छ, आफ्नो उत्तरदायित्व वहन गर्नुपर्ने हुन्छ। किनभने ती मान्छेलाई सिकाउने, तिनीहरूलाई चाहिँ एउटा ठाउँमा पुर्याउने सम्मको लागि जिम्मेवारी तपाईँको रहन्छ। जब उहाँलाई सिकाउनुहुन्छ तपाईँको आफ्नो दायित्व पुरा गर्नुहुन्छ, त्यसपछि भनेको हल्का फुल्का मिटिङहरू अथवा मोटिभेसनका कामहरूले मात्रै चल्न थाल्छ भने त्यो हामीले त्यसरी चाहिँ अब त्यहाँ चाहिँ छलफल गर्ने। त्यस्तै हाउ इज योर बिहेभियर विथ योर पिपल इन योर टिम। कसैले के पनि सोच्छन् भने बिहेभ के आफ्ना टिमभित्रका मान्छे त काम गर्ने हुन् अथवा तलब दिएर राखेको जागिर दिएको खालको त्यस्तो खालको सोचाइ गर्ने पनि हामीले देख्यौँ। त्यस्तो होइन। यो भनेको इन्डिपेन्डेन्ट डिस्ट्रिब्युटर भनेर भन्छ तपाईँ हामीलाई। इन्डिपेन्डेन्ट डिस्ट्रिब्युटर भनेको तपाईँ हामी इन्डिपेन्डेन्ट छौँ, कसैको हाम्रो बस छैन। हामी आफै आफ्नो बिजनेस हामीको आफै बस हो। हामी एन्टरप्रेन्योरसिप डेभलप गर्न खोज्दैछौँ। यहाँ चाहिँ तपाईँले चाहिँ डिटेक्टरसिप तपाईँले चाहिँ यस्तै गर्नुपर्छ यो भन्ने खालकोले चल्दैन। तपाईँ आइडिया सक्नुहुन्छ, आइडिया दिनुहोस्, सहयोग गर्नुहोस्, तर उहाँहरूलाई अथवा आफ्नो अर्गनाइजेसनका मान्छेहरूलाई तपाईँले चाहिँ अलिकति होच्याएर बोल्ने अर्थात् तिनीहरूलाई चाहिँ गाली गर्ने यी खालका व्यवहारहरू तपाईँले चाहिँ बिल्कुल देखाउनुहुन्न। यदि तपाईँले त्यो त्यस्तो खालको कुनै न कुनै तपाईँलाई थाहा भएर हो नभएर हो त्यस्तो किसिमको झल्को अथवा त्यस्तो किसिमको इम्प्रेसन साथीभाइलाई परेको कारणले पो तपाईँको विकनेस त्यहाँनिर छ कि त्यो कुरा हेर्न एकदमै जरुरी छ। अनि आर यु स्टिल डिपेन्डिङ अन अदर्स टु वर्क इन्टु द सिस्टम भनेको मतलब चाहिँ एउटा कुरा मान्छेलाई सम्झाउनु पर्यो कि ल फलाना सिनियर मेरो मान्छेलाई सम्झाइदेऊ अथवा मिटिङ गरिदेऊ, के गरिदेऊ, प्रडक्ट पुर्याइदेऊ, यी खालका यावत कुराहरू जुन छ नि
यस्तो तपाईँ चाहिँ अर्कामा डिपेन्ड हुने खालको अझै पनि हुनुहुन्छ कि यदि त्यस्तो छ भने त्यो तपाईँको विकनेस हो। केही समयको लागि तपाईँले नजान्दासम्म तपाईँ अर्कासँग डिपेन्ड हुन सक्नुहुन्छ, तर जब तपाईँ आफूले ती साथीहरूलाई आफ्ना स्किलहरू सिकाइसकेपछि उहाँहरूले पनि त्यस्तै गर्नुपर्छ, तपाईँले पनि के त आफूले चाहिँ के भन्छ त त्यो त्यस्तो किसिमको विकनेसहरू राख्नु हुँदैन, आफैले आफ्नो बिजनेसलाई ह्यान्डल गर्ने सामर्थ्य राख्ने चाहिँ जरुरत हुन्छ। डु यु इभ्यालुएट योर ओन बिजनेस? यो कतिपय कुरामा चाहिँ हामीले यो गरिराखेका हुँदैन, जस्तो गएको महिनाको चाहिँ स्टेटमेन्ट कस्तो थियो, यो महिनाको कम्प्यारेटिभली हेर्ने, अर्थात् लास्ट इयरको मेरो चाहिँ स्टेटमेन्ट कस्तो थियो, अहिले कस्तो छ भन्ने किसिमको इभ्यालुएसन। अर्थात् तपाईँले कुनै न कुनै नयाँ स्ट्राटेजी लिएर काम गर्नुभयो, त्यो स्ट्राटेजी लिएर काम गरेको 1 महिना 2 महिना 3 भयो, 3 महिना भयो, त्यसपछि अब 3 महिना पछाडि तपाईँले 3 महिना पहिले र 3 महिना पछाडिको तपाईँको बिजनेसमा के किसिमको चेन्जेस आयो अथवा आएन, त्यो किसिमको चाहिँ आफूले चाहिँ इभ्यालुएट गर्न चाहिँ जरुरी हुन्छ। यदि त्यो इभ्यालुएसनै गरिएको छैन भने के त उही हामीले बार बार गाउने गर्छौँ गाना, त्यही गाना याद आउँछ, लान्छ जता हुरीले उतै बहन्छु, त्यो खालको पाराले चाहिँ गइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ इम्प्रुभमेन्ट भइराखेको हुँदैन। त्यसो भएर इभ्यालुएट गर्ने चाहिँ जरुरी हुन्छ। डिड यु ट्राई न्यू मार्केट? अब हामी सबै कस्तो छ भने धेरै जसो हामी कतारमा बस्ने कतारका मान्छे टिम बन्ने, दुबईमा बस्ने दुबईको, मलेसिया बन्ने मलेसिया, यस्तो खालको चाहिँ हामीले देखिराखेका छ। त कतिपयले कोसिस त गरिराख्नु भएको छ, तर हामीले चाहिँ वास्तवमा रियलमा चाहिँ हामीले ट्राई गरिराखेका छौँ कि छैनौँ त नयाँ मार्केटलाई एक्सपान्ड गर्नको लागि भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। किनभनेदेखि यो बिजनेसलाई सकेसम्म डिफ्रेन्ट मेनी कन्ट्रिजमा हामीले फैलाउन सकियो भनेदेखि यसको चाहिँ बेस एकदमै बलियो हुन्छ र यसलाई चाहिँ हामीले के भन्छ त हाम्रो इन्कममा चाहिँ त्यति ठुलो धक्का नलाग्न सक्छ इन फ्युचर, इन केस त्यो कन्ट्री पर्टिकुलर कन्ट्रीमा कुनै किसिमको समस्याहरू आयो भनेदेखि हाम्रो बिजनेसमा तलमाथि हुन सक्ने सम्भावना हुन्छ र धेरैमा फैलाइन सकियो भनेदेखि बेस राम्रो हुन्छ। कुनै एउटामा केही भइहालेछ भने पनि अरूमा केही फरक परिराखेका हुँदैन, त्यसकारण उस्तै किसिमको लगभग इन्कम चाहिँ आइराखेकै हुन्छ। त्यसो भएर न्यू मार्केटलाई ट्राई गरिएको छ। डिड यु इम्प्लिमेन्ट द न्यू स्ट्राटेजिज आइडियाज? तपाईँ खालि उही पुरानै स्टाइलले तपाईँले जसरी जान्नुभएको थियो, जसरी गर्नुभएको थियो वर्षौँदेखि त्यही मात्रै गरिराख्नु भएको छ कि तपाईँले कुनै नयाँ स्ट्राटेजिज र आइडियाहरू तपाईँको मेन्टर, लिडर, कम्पनीका लिडरहरू, म्यानेजमेन्टबाट पाएका त्यस्ता किसिमका स्ट्राटेजिजहरूलाई, आइडियाहरूलाई इम्प्लिमेन्ट पनि गर्नु भएको छ कि छैन? यदि गर्नु भएको छ भने के गर्नु भएको छ भन्ने कुराहरूको बारेमा पनि हामीले त्यहाँ सरसल्लाह गर्न सक्यौँ। आर यु अपडेटिङ योरसेल्फ? अपडेटिङ योरसेल्फ भनेपछि कस्तो भने कतिपय कुराहरू चाहिँ चेन्जेस भइराखेका हुन्छन्। जस्तो हाम्रो कति सिस्टममा चेन्जेस भइरहेको छ। अहिले भर्खर केही दिन भयो यो हाम्रो चाहिँ सिएसएसमा चाहिँ को एपिरियन्स नै सुरुमा कस्तो थियो, अहिले फरक भइसक्यो। कतिपय कुराहरू न्युजहरू आइराखेका हुन्छन्, कतिपय कुराहरू हाम्रो चाहिँ लिडरहरूले अथवा ट्रेनरहरूले चाहिँ हाम्रो केही न केही मेसेजहरू नयाँ दिइराखेका हुन्छन्। यो पुरानै तरिकाले खालि आफ्नो हेल्थ वेल्थ ह्याप्पिनेस भन्ने डिएक्सन कम्पनी संसारभरि फैल्यो, यति गुना उति गुना भनेर मात्रै हामी दौडिराखेका छौँ। के कुराहरू चेन्जेस भइरहेछ त्यसको विषयमा हामीलाई थाहा छैन भने हामीले फेरि अरूलाई त्यसरी अपडेट गराउन सकिन्न। अर्थात् यो बिजनेस भनेको कस्तो नै डुप्लिकेसनको बिजनेस हो। तपाईँ जस्तो हुनुहुन्छ त्यो अर्को तपाईँको टिमका मान्छे उस्तै हुन्छ। त्यसकारण यो डुप्लिकेसनलाई चाहिँ अगाडि बढाउन तपाईँ हामीले चाहिँ अपडेट हुनु चाहिँ जरुरी हुन्छ। र त्यस्तै गरी आर यु स्टिल इन कम्फर्ट जोन? कतिपय मान्छे त के छ भने मेरो ल 5000 दिराम आउँछ अथवा 3000 दिराम आउँछ भनेदेखि 3000 प्लस माइनस कहिलेकाहीँ 100-200 जस्तो 3200 पनि आउन सक्छ, 2800 पनि आउन सक्छ। त्यो 200-300 को तलमाथिले उसलाई केही फरक पर्दैन। त्यसकारण ऊ आनन्द छ। के त 3000 को हाराहारीको इन्कम कन्भर्ट गर्दाखेरि नेपालमा 1 लाख जस्तोको इन्कम आइराखेकै छ भने त्यसैमा चाहिँ हामी एकदम के भन्छ त आफूले आफूलाई एडजस्ट गरेर बसिराखेको छौँ कि? अर्थात् त्यो चाहिँ छौँ भने त्यस्तो छौँ भने कहिलेदेखि छौँ त? 2 महिनादेखि यस्तो छौँ, 6 महिनादेखि यस्तो छौँ, 1 वर्षदेखि छौँ, 2-4 वर्षैदेखि यस्तै छ, अर्थात् घट्दो छ भनेदेखि त त्यहाँ त एकदमै ठुलो विकनेस भइसकिसक्यो। त्यसलाई पनि हामीले अब हामी सरसल्लाह गर्ने। अब जस्तै आर स्टिल इन कम्फर्ट? डु यु हेभ एक्सटेन्डेड गोल? तपाईँको केही न केही गोलहरू त थियो होला, जस्तो अब कमाउँछु के गर्छु
विदेश गएको छ, तलब पनि खाएको, डिएक्सनको इन्कमबाट पनि आएकोबाट जुन एडेड इन्कम थपिएको छ, यसले चाहिँ मैले घर बनाएँ के भनेर एउटा गाडी किने अथवा केही न केही तपाईँले घडेरी किने केही न केही गर्नुभयो होला। त्यो तपाईँको ड्रिम थियो पहिला वास्तवमा, होइन? यदि तपाईँ विदेशमा हुनुहुन्छ भने अथवा स्वदेशमा हुनुहुन्छ भने पनि, र त्यो ड्रिम चाहिँ तपाईँको फुलफिल भयो। अब तपाईँले के त्यो ड्रिम त मेरो पुरा भयो भनेर तपाईँ फेरि के त तपाईँको एक्सपेक्टेसन ओभर भइसक्यो त, तपाईँको चाहनाहरू अब सिद्धिए, तपाईँले आफ्नो चाहिँ गोलहरूलाई एक्सटेन्सन गर्नु भएको छ कि छैन, ती कुराहरू अथवा त्यो छ भनेदेखि तपाईँ कहाँ छ, तपाईँको चाहिँ गोलको चाहिँ एउटा आफ्नो ड्रिमको फाइल छ, गोलहरू सेट गर्नु भएको छ, टार्गेटहरू गर्नु भएको छ, यी कुराहरू चाहिँ तपाईँले गर्नु भएको छैन भने त्यो विकनेसका कुराहरू। मैले तपाईँहरूलाई यो चाहिँ के त भनेदेखि त्यसरी मिटिङ बोलाउँदाखेरि गरिने पोइन्टहरूको बारेमा कुरा गर्दैछु। यो पोइन्टहरू प्लस तपाईँको आइडियामा अन्य पनि छ भने तपाईँले एड गर्न सक्नुहुन्छ, तर मैले चाहिँ यो इक्जाम्पलको लागि दिँदैछु। मलाई लाग्छ यी कुराहरू समेटियो भनेदेखि धेरै कुराहरू यसले कभर गर्छ। डु यु हेभ एक्सटेन्डेड गोल? इज द बोनस स्ट्याग्नेन्ट? इज यो बोनस स्ट्याग्नेन्ट भने चाहिँ तपाईँको बोनस चाहिँ त्यहीँ अड्केर बसिरहेको छ। 2000 छ भने 2000, 2000, 3000 छ भने 3000, 3000 यो समयदेखि। यो त भनेदेखि त बिजनेसमा त ग्रोथ हुनु जरुरी हुन्छ। जब ग्रोथ हुँदैन मान्छेलाई एक्साइटमेन्ट आउँदैन, जब एक्साइटमेन्ट हुँदैन बिजनेस अगाडि बढ्दैन। त्यसकारण त्यो एक्साइटमेन्ट ल्याउनको लागि, तपाईँमा एनर्जी भर्नको लागि, तपाईँले अन्य पनि गोलहरू पुरा गर्नको लागि तपाईँको बोनसमा इन्क्रिमेन्ट हुन जरुरी छ। यसै त भन्ने गर्छ हाम्रो चाहिँ यो के भन्छ डाइरेक्ट सेलिङ भनेको चाहिँ एक्सपोनेन्सियल ग्रोथ हुने बिजनेस हो भनेर। एक्सपोनेन्सियल नभए तापनि एडिसनल त भएको हुनु पर्यो, तपाईँको जुन छ नि अलिकति प्लस प्लस हुँदै गएको त हुनु पर्यो भने। यदि त्यो छैन भनेदेखि त्यो हाम्रो चाहिँ ठुलो विकनेस हो। यो अघिको के हो त हामीले गरियो कुरा स्ट्रेन्थको। अब हामीले चाहिँ यसरी यी पोइन्टहरूबाट चाहिँ हामीले विकनेसको बारेमा चाहिँ हामीले कुरा गर्न र डिस्कसन गर्न थालेपछि केही न केही कुराहरू अवश्य पनि आउँछ, केही न केही कुरा अवश्य पनि आउँछ। त्यसलाई हामीले अगाडि लिएर जाने हो। क्रमबद्ध रूपमा छौँ हामी। अब हाम्रो चाहिँ ओ भनेको चाहिँ अपर्च्युनिटी। अब अपर्च्युनिटी भनेको चाहिँ यस्तो चिज हो हेर्नुहोस्, जुन अपर्च्युनिटी भनेको चाहिँ एउटा समय आउँछ, त्यो समयमा हामीले ग्र्याब गरियो त गरियो, गरिन भने त्यो उम्केर जान्छ, तपाईँ हामीलाई कुरेर बस्दैन। त्यसो भएर के पनि भनिन्छ भने टाइम एन्ड टाइड वेट फर नन भनेर भनिन्छ नि। भने जस्तै यो अपर्च्युनिटी जुन आएको छ यसलाई हामीले ग्र्याब गरेका छौँ कि छैनौँ भन्ने कुराहरू चाहिँ यसमा हामीले कुरा गर्न जरुरी हुन्छ। अब यसमा के त डु यु नो डाइरेक्ट सेलिङ इज द ब्रिज टु बी रिच? संसारका धेरै रिचहरू मध्ये डाइरेक्ट सेलिङबाट चाहिँ धेरै मिलिनियर बनेका छन्। यो चाहिँ यस्तो किसिमको मेकानिजम हो भन्ने कुरा हामीले सुनिया छ नि त। भने त्यो मेकानिजममा हामी त छौँ, तर हाम्रो चाहिँ के छ भनेदेखि हामीलाई चाहिँ त्यो बारेमा थाहा छ कि छैन त राम्रोसँग। यदि थाहा छ भने त मिलिनियर बन्ने बाटोमा छौँ भन्ने किसिमको अपर्च्युनिटी हामीसँग छ भन्ने कुराले चाहिँ हामीलाई गर्व गर्नु पर्यो नि त। भने डु यु नो ग्रोथ अफ डिएक्सन? अब एउटा के भन्छ त डाइरेक्ट सेलिङको त भयो। अब डिएक्सनको ग्रोथको कुरा गर्ने भने नि डिएक्सनको ग्रोथ भन्यो भने अरू कम्पनीको गिर्दो छ होला सायद। डिएक्सनको कम्पनी 20% को ग्रोथ अथवा 20% प्लसको ग्रोथ छ भन्नुको पछाडि कम्पनीको ग्रोथ हुनु भनेको त तपाईँ हामी जुन कम्पनीमा एसोसिएटेड छौँ त्यो कम्पनीमा हाम्रो पनि अवश्य ग्रोथ हुन्छ यदि हामीले केही न केही एक्टिभिटी गर्यौँ भने। कम्पनीमा छौँ भन्ने गरेर चाहिँ बस्ने, एक्टिभिटी चाहिँ नगर्ने, अहिले भने जस्तो प्रस्पेक्टिङ पनि नगर्ने, मिटिङ पनि नगर्ने, साथीभाइसित रिलेसन पनि अब के भन्छ त बिगार्दै जाने अथवा उहाँहरूलाई टेक केयर पनि नगर्ने, त्यो भने त कहाँबाट फेरि ग्रोथ हुन्छ र, होइन? कम्पनीको ग्रोथ त्यस्तो छ। तपाईँ हाम्रो पनि फेरि त्यस्तै किसिमले चाहिँ हाम्रो यो के भन्छ हामीलाई चाहिँ ठुलो अपर्च्युनिटी हो। किनभने कतिपय कम्पनीको ग्रोथको त कुरा छ भने बन्द पनि भएको छ नि यो संसारमा। भने हाम्रो कम्पनीको त ग्रोथ छ भनेपछि त हामी त यसमा पनि अझै प्राउड फिल गर्नु पर्यो र त्यो अपर्च्युनिटी हामीसँग छ भन्ने कुराले हामीले चाहिँ मेन्टल्ली हामी एउटा के भन्छ त सन्तोष मानेर चाहिँ अगाडि बढ्ने काम गर्नु पर्यो। डु यु नो डिएक्सन हेज डिमान्डिङ प्रडक्ट्स? किनभनेदेखि मैले अघि नै कुरा गरेँ हेल्थको मामलामा कसैले कम्प्रोमाइज गर्दैन भनेर। विशेष गरी हाम्रो प्रडक्ट्सहरू चाहे कुनै पनि प्रडक्ट खाने अथवा लगाउने चिजहरू होस् हेल्थ ओरिएन्टेड प्रडक्ट्सहरू हुन्। यो प्रडक्ट्सहरूले खाने पिउनेहरूले विशेष गरी हाम्रो बडीमा इम्युन पावर र नेचुरल हिलिङ पावरलाई चाहिँ स्ट्रङ बनाएर ब्याक्टेरिया भाइरसेसहरूलाई चाहिँ एट्याक गर्नबाट बचाउने
चाहिँ काम मात्रै होइन, यसले चाहिँ बडीलाई सफा गर्ने इन्टरनल्ली र हाम्रो बडी हामीलाई चाहिँ के भन्छ त एन्टी एजिङ पावर पनि यसमा भाग भएर अलिकति बुढो नदेखिने, उमेर त काउन्ट डाउन त गरिन्छ हामीले, तर उमेर हाम्रो ठुलै भए पनि हामी त्यति बुढो नदेखिने, बुढाबुढी नदेखिने किसिमको चाहिँ हाम्रो यो प्रडक्टमा दम भएको कारणले गर्दाखेरि अहिलेको मान्छेले के चाहन्छ त भने कसरी हुन्छ कम्फर्टेबल भएर, कसरी हुन्छ राम्रो भएर बस्न चाहन्छ। सबै कुराले पुगिसकेको छ मान्छेलाई क्या, भने मतलब पुग्नेलाई पुगेको छ, नपुग्नेलाई पुगेको छैन, त्यो कुरा त आफ्नो ठाउँमा छ। तर जसलाई पुगेको छ उसले के चाहन्छ भने, अथवा जसलाई पुगेको छैन उसले त्यो खोजी गर्दैछ, त्यो बाटोहरू पहिलाउँदैछ, त्यो बाटो फेरि डिएक्सनले पनि दिन्छ हरेक मान्छेलाई, त्यो अपर्च्युनिटी त छँदैछ। त मैले भन्न खोजेको कुरा के भनेदेखि हाम्रो प्रडक्ट भनेको यो डिमान्डिङ प्रडक्ट हो, मान्छे जतिन्जेल बाँच्छ कम्फर्टेबल भएर बाँच्न चाहन्छ। यदि हाम्रो प्रडक्टले त्यो काम गरिदिन्छ भनेदेखि यो डिमान्डिङ प्रडक्ट अवश्य छ, त्यसकारण त्यो पनि हाम्रो एउटा अपर्च्युनिटी हो। डु यु नो यु क्यान मेक मनी मोर देन यु एक्सपेक्टेड। कतिपय साथीहरू जो डिएक्सनमा अहिले जुडेर एउटा लेभलमा पुगिसकेका छन्, मलाई लाग्छ उनीहरूले सायद त्यसको एक्सपेक्टेसन सुरुमा गरेका थिएनन् होला, उनीहरूले एक्सपेक्ट नगरेको ठाउँमा पनि अहिले त्यहाँ उनीहरू पुगिसके। अझै पनि त्यो एउटा के भन्छ त त्यो लिमिट होइन, त्यो नै एउटा के भन्छ त एन्ड पोइन्ट होइन, यो प्रोसेस त जारी छ, अझै मान्छे कहाँ कहाँ पुग्न सक्छन् भन्ने कुरा हेर्न अझै बाँकी नै छ। त्यसैले गर्दाखेरि डिएक्सन प्लानलाई चाहिँ के भनिन्छ भनेदेखि स्काई इज ओन्ली द लिमिट फर डिएक्सन मार्केटिङ प्लान भनेर भनिन्छ नि। त्यसो भएर के त यो हामीले चाहिँ सोचे भन्दा पनि बढी इन्कम गर्ने चाहिँ एउटा कम्पनी हो, एउटा सिस्टम हो भनेर चाहिँ हामीले, त्यो पनि हाम्रो अपर्च्युनिटी छ तपाईँ हाम्रो लागि। डु यु रियलाइज यु निड एडेड इन्कम? किनभनेदेखि आजकल के छ भने हेर्नुहोस्, बच्चालाई लिएर गएर अनेक किसिमका गजेट्सहरूको जरुरत पर्छ। पहिला जस्तो घरमा बनाउने खेलौनाले चल्दैन आजकल, र मान्छेहरूको आफ्नो एउटा घरमा 2-4 जना त फ्यामिली मेम्बर्स त हुन्छ, 2-4 जना फ्यामिली मेम्बर भएको ठाउँमा वर्षभरिमा मोबाइल भनौँ, ल्यापटप भनौँ अथवा ट्याब्लेट्स भनौँ, यस्ता कुराहरूमा मात्रै खर्च यदि हामीले कुरा गर्ने हो भनेदेखि त्यो मान्छेलाई एउटा अचम्म लाग्ने किसिमको हुन्छ। त्यसकारण आजकल के छ भनेदेखि खर्च बढ्दो छ के, त्यसो भएर खर्च बढ्दो छ। मान्छेलाई साधारण दाल भात खाएर भइरहेको थियो पहिला, अहिले आएर दाल भात मदिरा खाएर नहुने रहेछ। हाम्रो लागि फलफुल तरकारी त खानु छँदैछ, अन टप अफ द्याट हामीले चाहिँ फेरि सप्लिमेन्ट पनि खान जरुरी रहेछ। एउटा न एउटा त गतिलो सप्लिमेन्ट त खानै पर्ने रहेछ अहिलेको जमानामा, यो किसिमको इन्भाइरोमेन्टसँग चाहिँ कोप गर्नको लागि भन्ने कुरा जब हामीले बुझेछ, अब मान्छेले सप्लिमेन्ट पनि खान थाल्यो भने यी यावत कुराहरू मान्छेले चाहिँ हरेक किसिमको चाहिँ लुगा, एउटा साधारण लुगा लगाएर आफ्नो घर छेउमा कतै सिलाउनेलाई सिलाएर लाएर हुन्थ्यो पहिला, अब अहिले त्यो जमाना छैन। सकेसम्म मान्छेले ब्रान्डेड लुगा लगाउनु खोज्छ। एजुकेसन पहिला के थियो भनेदेखि अलमोस्ट फ्री जस्तै थियो, अहिले चाहिँ त्यो एजुकेसन, एउटा डक्टर बन्नु पर्यो, एउटा इन्जिनियर बन्नु पर्यो, एउटा पाइलट बन्नु पर्यो भने ठुलो अमाउन्ट चाहिँ पैसा चाहिँ त्यसमा चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। अनि यस कारणले यो मान्छेलाई खर्च यस किसिमले बढिराखेको छ। रोग बिमारी भयो भनेदेखि उपचार गर्नु पर्ने, त्यसको पनि उपचारको कुरा गर्ने हो भनेदेखि यहाँ तपाईँ हामीले सोचे भन्दा बढी चाहिँ खर्च चाहिँ त्यसमा उपचारमा लाग्छ। भने यसरी चाहिँ हाम्रो खर्च बढ्दो छ भने तपाईँले चाहिँ एडेड इन्कमको लागि एउटा चाहिँ के छ रियलाइज गर्नु भएको छ। यदि त्यो छ भने डिएक्सन एउटा अपर्च्युनिटी हो भन्ने किसिमले मान्छेलाई त्यसरी पनि कुरा। डु यु नो पिपल आर लुजिङ जब? मान्छेलाई यो सारा कुरा हुँदै जरुरत हुँदै पनि मान्छेको जब लुज गर्ने, जब लुज हुने, कम्पनीहरू बन्द भएका कारणले, अनेक थरीका क्राइसिसहरू आएका कारणले गर्दाखेरि अहिले आएको जुन किसिमको जुन पेन्डेमिक सिचुएसन छ, यसले त झन् धेरै मान्छेको चाहिँ जबहरू जाने। आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ काम, अब मान्छेको काम आर्टिफिसियल इन्टेलिजेन्सले गर्नेवाला छ भने त्यसले पनि झन् जबै कम गराइदिने कारणले गर्दाखेरि मान्छेलाई आय आर्जन गर्ने बाटाहरू चाहिँ लिमिटेड हुन गइरहेका छन्। त्यस कारणले गर्दाखेरि डिएक्सन एउटा अपर्च्युनिटी हो हाम्रो लागि कि हामीलाई यो सारा अहिले र भविष्यमा आउने समस्याहरूबाट चाहिँ हामी बच्नको लागि यो चाहिँ हाम्रो ठुलो एउटा चाहिँ अपर्च्युनिटी हुन सक्छ भन्ने किसिमको चाहिँ यो अपर्च्युनिटी वास्तवमा हामीले त्यहाँ सो अप गर्न सक्यो यदि कसैले यसलाई चाहिँ राम्रोसँग रियलाइज गर्नु भएको छैन। त्यसै गरी डु यु नो your business, do you know you enjoy this business lifetime and your generation enjoy that? हामीले गरेको
बिजनेस चाहिँ हामी लाइफ टाइमसम्म इन्जोय त गर्छौँ र लाइफ गइसकेपछि पनि हाम्रो जेनेरेसन टु जेनेरेसन चाहिँ यो ट्रान्सफरेबल हुने भएर चाहिँ इनहेरिटेन्स पोलिसी यसमा चाहिँ भएको कारणले गर्दाखेरि अब यस्तो किसिमको हो भन्ने कुरा चाहिँ यी कुराहरू के भयो त भनेदेखि हाम्रा अपर्च्युनिटिजहरू चाहिँ भए भने अब हामीले अहिलेसम्म के कुरा गरियो त 3वटा पोइन्टको चाहिँ कुरा गरिसकियो। अब हामी थ्रेड भनेको चाहिँ कस्तो भने हाम्रै गरिरहेको बिजनेसमा कुनै किसिमको अप्ठ्याराहरू कुनै किसिमको दखल आउने कुनै किसिमको अब्स्टेकलहरू आउने कुराहरू छन् कि छैनन् भन्ने कुरा हेर्ने कुरा हो। वास्तवमा डिएक्सन भने चाहिँ यस्तो बिजनेस हो जुन चाहिँ थ्रेड फ्री बिजनेस भनेर भन्न सकिन्छ, अर्थात् रिस्क फ्री। थ्रेड भनेको किसिमको रिस्क भन्ने पनि हुन्छ, रिस्क फ्री बिजनेस भनेर चाहिँ यसलाई भन्न सकिन्छ। किन त भनेदेखि यो बिजनेस स्टार्ट गर्नलाई स्टार्टअप भ्यालु एकदमै लेस देन $100 भनेको यो एभरेजमा भन्दाखेरि सारा संसारलाई कभर गरेर लेस देन $100 भनेको त एकदमै सानो पैसा हो वास्तवमा बिजनेसको कुरा गर्दाखेरि। र त्यसमा पनि त्यो त के हो त भकै लाएर कसैलाई दिने होइन, त्यसको प्रडक्ट किन्ने हो आफ्नो लागि युज गर्नको लागि भने यो त के त एकदमै सिम्पल किसिमको एकदमै जसले पनि गर्न सक्ने किसिमको यो चाहिँ बिजनेस हो। त्यसकारण यसमा अब त्यो हामीले गर्नै सकेन भने पनि $100ले चाहिँ 10-15 हजार रुपियाँको सामान किनेर हामी त त्यस्तो त सामान हामीले पटक अन्य कति कम्पनीमा कति प्रडक्टहरू किन्यौँ भने यति प्रडक्ट किन्दैमा हामीलाई चाहिँ जो अपर्च्युनिटी आउँछ भनेदेखि त्यसमा चाहिँ रिस्क भन्ने कुरा त के छ त हाम्रो केही पनि छैन। त्यो प्रडक्ट आफैले युज गर्ने हो। यु आर नट अलोन। फेरि कतिपय बिजनेसहरू के हुन्छन्, बिजनेस गर्यो तपाईँ आफूले सबै कुरा ह्यान्डल गर्नुपर्ने हुन्छ, तर यहाँ एक्लो छैन, हाम्रो टिम छ, म्यानेजमेन्ट छ, लिडर्सहरू छन्। त यी सारा कुराहरूले चाहिँ के हुन्छ तपाईँ हाम्रो बिजनेसलाई अगाडि बढाउनमा चाहिँ मद्दत गरिरहेका हुन्छन्। यस्तो चाहिँ अन्य बिजनेसहरूमा सायद नहुन सक्छ। र म्यानेजमेन्ट र लिडरले चाहिँ तपाईँ हामीलाई जहिले पनि सहयोग गर्नै चाहन्छ कि तपाईँ हाम्रो उन्नति गर्नै चाहन्छ, किनभने यो भनेको म्युचुअल बेनिफिट हो। यो भनेको म्युचुअल बेनिफिट। यो म्यानेजमेन्टले प्रडक्ट सेल गर्नु भनेको म्यानेजमेन्ट पनि केही न केही बेनिफिट हुन्छ, अर्थात् लिडरहरूले चाहिँ प्रडक्टलाई मोबिलाइज गराउनु लिडरको पनि बेनिफिट हुन्छ, तपाईँ हामी जो डिस्ट्रिब्युटर छौँ उहाँ सबैको चाहिँ बेनिफिट हुन्छ। त्यसकारण यसैले भन्छ यसलाई विन विन सिचुएसनमा चल्ने भनेको कसैलाई घाटा छैन, सबैलाई फाइदा छ र यो म्युचुअल के भन्छ त बेनिफिटको लागि गरिने बिजनेस हो। त्यसकारण यसमा सपोर्ट गर्ने मान्छे लिडरदेखि लिएर म्यानेजमेन्टसम्म तपाईँ हामीलाई सहयोग गर्न खोजिराखेका हुन्छन्। तपाईँ हामी खालि एउटा बिजनेस गर्ने चाहिँ सोच्नु पर्यो। त्यसकारण यसमा खासै थ्रेड त्यस्तो केही पनि देखिँदैन। हुन सक्छ जस्तो अहिलेको जस्तो सिचुएसन जुन कारणले गर्दाखेरि मान्छेहरूले त्यति फिजिकल ग्यादरिङ गर्न सकेका छैनन्, तैपनि डिजिटल्ली ग्यादरिङ भइराखेकै छ। डिफिकल्टिज इन ट्राभल भन्नेका ठाउँमा जान पाइरहेका छैन मान्छेहरू, तैपनि यस्तो किसिमको प्लेटफर्महरू जुन चाहिँ जुम भयो यस्ता किसिमका सोसियल मिडियाहरू अन्यबाट पनि मान्छेहरूसँग कनेक्सनमा रहेर हामीले ट्राभल गरेर पनि गर्ने के हो त त्यही आइडियाको एक्सचेन्ज गर्ने हो। त्यो कुरा चाहिँ हामी घरमै बसी गर्न पाइरहेका छौँ। अझै यसमा त किफायती भइरहेका छ, समयको किफायती, पैसाको किफायती, किनभने ट्राभलिङ गर्ने पनि कस्ट हुन्छ नि भने अहिले त्यो कुराहरू पनि घटेको छ। त्यसकारण गर्दाखेरि यसलाई हामीले अलिकति बढ्ता सिरियसली चाहिँ यसलाई लिनु जरुरी हुन्छ। त्यसकारण किनभने भोलि के हुने थाहा छैन नि त। अब भोलि सबै कुरा राम्रो हुन्छ भन्न कसैले सक्छ त सक्दैन। यस्तै भन्दा अझ विकराल रूपमा हुने हो कि नभए पनि यति सजिलो छ प्लेटफर्म भनेदेखि हामीले यसलाई चाहिँ किन युटिलाइज नगर्ने त भन्ने कुरो हो कि यहाँ भने। त्यस्तै गरेर ट्राभलिङको इकोनोमिक क्राइसिसहरू भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूको होइन जब गयो, कम्पनी नै बन्द भयो, मान्छेहरू तितर बितर भयो होला, कता गए। तर यी कुराहरूलाई पनि सम्हाल्न सकिन्छ। किन जहाँ गए पनि डिएक्सन छ, जहाँ गए पनि टुथपेस्ट चाहिन्छ मान्छेलाई, जहाँ गए पनि बिजनेस गर्न सक्छ। जब लस ड्युटी आर्टिफिसियल इन्टेलिजेन्स भन्ने कुरा त अघि नै हामीले गरिसकिहाल्यो। यो चाहिँ के त भन्दै यी भए थ्रेटका कुराहरू। अब हामीले अघि भने सर्टमा चाहिँ स्ट्रेन्थ होइन, त्यसपछि हाम्रो विकनेस, त्यसपछि हाम्रो अपर्च्युनिटी र थ्रेट, यो विषयमा तपाईँ हाम्रा लिडरहरूसँग बसेर हामी मजाले कुरा गरिसकिसकेपछि अब केही न केही निष्कर्ष निस्कन्छ। हेर्नुहोस् त्यो निष्कर्ष निक्लिएकोलाई चाहिँ हामीले चाहिँ एक्जिक्युसन गर्ने अथवा त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न एकदम जरुरी हुन्छ। तर कतिपय केसेसमा चाहिँ के हुन्छ भने आइडिया दियो इम्प्लिमेन्टेसन चाहिँ छैन।
अब इम्प्लिमेन्टेसनै छैन भने त्यो आइडियाको युटिलाइजै भयो भने त्यो के आइडियाको के काम लाग्यो। त्यस कारणले गर्दा अब हामीले चाहिँ एक्जिक्युसनमा चाहिँ एकदम बढ्ता फोकस गर्न जरुरी हुन्छ। एक्सनेबल प्लानहरू लिएर आएर हैन, फिगर आउट द भ्यालुएबल पोइन्ट्स एन्ड टेकन। तपाईले यो 3वटा के भन्छ 4वटा कुरामा छलफल गरिसकेपछि जे चाहिँ निष्कर्षहरू आउँछन्, मान्छेको के स्ट्रेन्थ छ, के विकनेस छ, के अपर्च्युनिटी छ, के थ्रेट छ, यो 4वटाबाट अवश्य पनि बसेर सल्लाह गर्नुहोस्। तपाईहरु 2 जना होस् 4 जना होस्, तपाईको लिडरहरू आफ्नो अर्गनाइजेसनमा बसेर सल्लाह गर्नुहोस् र पोइन्ट आउट गर्नुहोस्। अब त्यसलाई चाहिँ कसरी करेक्सन गर्ने भन्ने कुराहरू चाहिँ तपाईले त्यसलाई लिनु भएर यदि तपाईले यसलाई चाहिँ एक्सन प्लानमा उतार्न सक्नुभयो भनेदेखि अवश्य पनि त्यसमा चेन्जेस आउँछै आउँछ। हामीले त्यो नगरेको कारणले गर्दाखेरि हो। अब गर्नुपर्ने के त, एक्सन लिन सक्नु पर्यो, हामीले गोल सेट गर्नु पर्यो। अब के छ, अहिलेसम्म जस्तो भयो ठिक छ, मेरो चाहिँ इन्कम अहिलेसम्म जस्तो छ ठिक छ, धेरै पनि ठुलो कुरा नगरौँ, अहिलेको महिना यस्तै बित्यो, नेक्स्ट मन्थमा चाहिँ म 10% चाहिँ इन्क्रिमेन्ट गर्छु भन्ने कुराको मिटिङ एजेन्डा मान्छेहरूलाई दिनुहोस् त। इजी छ त्यसलाई गर्नको लागि। इजी कसरी छ त, जो जति मान्छेसँग तपाईँ मिटिङ गरेर मेसेज फ्लो गर्नुहुन्छ, भन्नुहोस् कि एउटा प्रडक्ट बढी किन्न भनेर। तपाईलाई 10% को इन्कम बढी चाहिएको छ, साथीहरूले किन्छन् 100 पीबी किन्छन् भने 110 पीबी किन्न भन्नुहोस्। एउटा कफी ज्यादा हाल्न भन्नुहोस्। अर्थात् 300 गर्छन् भने 330 किन्न भन्नुहोस्। ल यो गरेर हेरौँ त इन्क्रिमेन्ट भयो भनेपछि यसले चाहिँ अब काम गर्यो। अब यस्तै किसिमको चाहिँ इम्प्लिमेन्टेसनहरू अन्य पनि आइडियाहरूलाई गर्न सकियो भनेदेखि र त्यो गोल जुन छ त्यसलाई हामीले फलो गर्ने भने त्यो एचिभ हुन्छ ओभर टाइम। तर त्यो गोलहरू जुन हामीले सेट गरेका छौँ त्यसलाई चाहिँ टाइमले चाहिँ बाउन्ड गरेर चाहिँ अवश्य हुनुपर्दछ। त्यसैले गर्दाखेरि हामीले के सोच्नु पर्यो, के गर्नु पर्यो अब भनेदेखि अब अहिलेसम्म जसरी गर्यौं हाम्रो चाहिँ बिजनेसको ग्रोथ हुन जरुरी छ भन्ने कुरा सबैलाई रियलाइज भएकै कुरा हो। अहिले भनेको कुरा सायद तपाईहरुले अहिलेसम्म यस्तो किसिमले चाहिँ गर्नु भएको छैन होला। हाम्रो आफ्नो अर्गनाइजेसनमा आफ्ना टिमका 2 जना 4 जना तपाई सिनियर डायमन्ड हुनुहुन्छ भनेदेखि 2टा डायमन्डसँग बसेर पहिला छलफल गर्नुस्। अर्थात् तपाई चाहिँ डबल डायमन्ड हुन्छ 4वटासँग बसेर छलफल गर्नुस्। तपाई डायमन्ड हुन लाग्नु भएको छ 6वटा स्टार जेनरलसँग बसेर छलफल गर्नुस् र यी छलफलबाट आएका एउटा 2टा 3टा कतिवटा चाहिँ निष्कर्ष आउँछन् त्यसलाई चाहिँ केही न केही एउटा आइडिया अथवा केही न केही एउटा त्यसमा चाहिँ स्ट्र्याटेजी राखेर त्यो कामलाई अगाडि बढाउनुस्। 1 महिना 2 महिना 3 महिना हेरौं त्यसमा चाहिँ कस्तो फरक आउँदो रहेछ त्यसपछि हामीले यो कुरालाई चाहिँ मान्ने अथवा नमान्ने त्यसपछि तपाई हाम्रो आफ्नो कुरा हो। जसै मैले के भन्छु भनेदेखि हाम्रो के भन्छ नि कि 12 वर्ष के गर्यो रे रामायण पढाए सीता कसकी जोइ भन्ने खालको चाहिँ नहोस्। अब कथा भन्न त अलि समय चाहिन्छ, त्यसकारण मैले सर्टकटमा एउटा मेसेज तपाईहरुलाई दिए। भनेको कुराहरुलाई तपाईले इम्प्लिमेन्टेसन गर्नुस्, एक्जिक्युसन गर्नुस् कुनै न कुनै लेभलमा, चाहे त्यो स्मल लेभल होस् चाहे लार्ज स्केलमा होस्, तपाईले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर हेर्नतिर थाल्नुस्। अवश्य पनि त्यसमा चेन्जेस आउँछ। यदि तपाईलाई त्यो मन पर्यो भनेदेखि त्यसलाई डुप्लिकेसन गर्न थाल्नुस् र सबैलाई त्यो मेसेज फ्लो गर्नुस्। तर यो मैले मात्रै भनेको कुरा होइन। संसारका बिजनेसम्यानहरू ठुला बिजनेसम्यानहरू जसले चाहिँ बिजनेसलाई इम्प्रुभमेन्टको कुरा गर्छन्, अर्थात् बिजनेसलाई चाहिँ बढोत्तरी कसरी गर्न सकिन्छ भन्ने कुराको विषयमा छलफल गर्छौं। सबैले यी कुरालाई चाहिँ आधार बनाएर चाहिँ चाहे त्यो ट्रेडिसनल बिजनेस होस् चाहे एमएलएम बिजनेस होस्, यस्ता बिजनेसहरुमा इम्प्लिमेन्ट गरेर चाहिँ धेरै मान्छेहरु सक्सेसफुल भएको चाहिँ हामीले पाइएको छ। त्यसकारण मैले तपाईहरुलाई सायद यो आजको मिटिङबाट चाहिँ यो नयाँ कुरा चाहिँ इम्प्लिमेन्ट गर्नु होला भन्ने आशा राख्दै सम्पूर्ण साथीहरु जसले चाहिँ मलाई अहिलेसम्म सुनेर बस्नुभयो उहाँहरुको समयको लागि धन्यवाद दिँदै तपाईहरु सबै चाहिँ क्राउन एम्बेसडर बन्ने चाहिँ क्षमता राख्नुहुन्छ र बन्नुहुनेछ, बन्नुहोस् भन्ने एउटा कामनाका साथ म तपाईहरुबाट चाहिँ अहिलेलाई ओझेलमा पर्न चाहे। थ्यांक यू भेरी मच। गुड मर्निङ, नमस्ते सबैजना। थ्यांक यू भेरी मच। मध्यपूर्वका ध्रुव तारा क्राउन डायमन्ड भानुभक्त धमला सरले आज अत्यन्तै हाम्रो यो बिजनेसलाई कसरी अर्को लेभलमा लैजाने भनेर अत्यन्तै नयाँ शैलीमा सरले आज सेसन दिनुभयो। मैले भर्खरै च्याट बक्समा सरको सक्सेस स्टोरी छ युट्युबमा, यदि धेरै साथीभाइहरूले सरलाई यसरी जुमबाट मात्रै देख्नु भएको छ भने सरको बारेमा विशेष यदि तपाईँ जानकारी चाहनुहुन्छ भने युट्युबमा भानु सरको सक्सेस स्टोरी युट्युबमा एउटा भिडियो बनाएर
हालेका छौँ हामीले। त्यो युट्युबको लिङ्क मैले यति बेला मेसेजमा हालिदिएको छु। तपाईँहरूले मेसेज त्यो लिङ्कलाई क्लिक गरेर पछि भानु सरको सक्सेस स्टोरी हेर्न सक्नुहुन्छ। भानु सरले डिएक्सन सिस्टमबाट नेपाली कम्युनिटीलाई अलिकति अर्कै लेभलमा लैजानको लागि काम गरिराख्नु भएको छ। भानु सर जस्तो ग्रेट लिडर हामीले पाउनु भनेको त्यो हाम्रो लागि पनि ठुलो कुरो हो। त्यही भएर मेहनत यति चुपचापले गर्नुहोस् ताकि कसैले थाहा नपाओस्। मेहनत यति चुपचापले गर्नुहोस् ताकि कसैले थाहा नपाओस्। थाहा पाओस् त्यति बेला जब सफलताले आफै गीत गाओस् भने जस्तै भानु सरको फोटो सहित इन्टरभ्यू अब किनमा छापिनु भनेको यो तपाईँ हाम्रो लागि अत्यन्तै ठुलो कुरा हो। सफलताले गीत गाएको हो। हाम्रो नेपाली कम्युनिटीका एकमात्र लिडर भानुभक्त धमला सरको फोटो त्यसरी अप्टिनरमा छापिएको थियो। हजुरको पीडालाई रोदनलाई सफलतामा परिणत गर्दै यसरी गाओस् कि दुनियाँमा हल्ला मचाओस् हाम्रो सफलताले। यदि त्यसरी हामीले गरियो भने पक्कै पनि राम्रो